नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल अप्टोमेटिस्ट नेपालमा। आज म तपाईहरुलाई एउटा नयाँ कुरा, नयाँ मनोरञ्जन दिनका लागि म तपाईहरुलाई एउटा नयाँ प्रोग्राम जुन चाहिँ कृष्ण जन्माष्टमी मा भएको कार्यक्रम हो, मटका फोर कार्यक्रम। तपाईहरुले चाहिँ यो भिडियो हेर्नका लागि जुम गरेर हेर्नुपर्ने हुन्छ, किनभने राम्ररी रेकर्ड भएको छैन। हेर्नुस् साथीहरुले, मटका फोर्नका लागि कति अग्रसर भएर एकमाथि अर्को चढेको छन्, काँधमाथि र फोर्ने क्रम जारी छन्। आफ्नो टिमलाई जिताउनका लागि तपाईँहरूले हेरिराख्नु भएको होला। हेर्नुहोस्, एउटा साथी बसिरहेछन्, म माथि भेटिएन, त्यही भएर अर्को साथीलाई चढाइरहेको छन् र ऊ साथी चाहिँ आफ्नो साथीको काँधमाथि चढिसकेछन्। अब हेर्नु कतिसम्म माथि पुग्दो रहेछन् यिनीहरू, यो साथीहरू, अनि कसरी चाहिँ हामी जित्ने भनेर उनीहरू चाहिँ आफ्नो टिमलाई जिताउन यति मेहनत गरिरहेको छ। हेर्नुहोस्, हेर्नु है, अब जित्लान् कि भन्ने आशा छ। ल है, ल ल ल ल ल, खै के हुने हो, अब हेरेरै थाहा हुने हो। त्यही भएर तपाईँहरू चाहिँ यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला। हेर्नुहोस् है, अब के हुन्छन्, धेरै मेहनत गरिरहेछन् बिचराहरू। तपाईँहरूले चाहिँ भिडियो हेरेर चाहिँ टाइम चाहिँ दिनुपर्ने हुन्छ। ल खसेछ, ल बर्बादै भएछ, ल अर्को टिम, अर्को टिमको पालो। अब अर्को टिमले चाहिँ के गर्लान् त, जित्लान् त, साँच्ची जित्लान् त, खै थाहा भएन। तपाईँलाई थाहा छ, थाहा छैन नि, त्यसको लागि भिडियो हेर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, हेर्नु कति मजाले चट्ट बसेका छन्, एक माथि अर्को, अनि अर्को माथि अर्को चढिरहेछन्। हेर्नुहोस् त बिचरा, यो मोटो मान्छे चढ्नुभयो, यसको ठाउँ अलिक पातलो चढ्नुपर्ने थियो, तर मोटो मान्छे चढेर धेरै वेट भएर मान्छेहरू हल्लिरहेछन्। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, मैले भन्नुपर्ने केही हुँदैन। यो चाहिँ साँच्ची, यो चाहिँ पातलो मान्छे चढेर राम्रो भयो, यो सेतो मान्छेलाई चाहिँ अलिक कम भिड पर्ने भयो, नत्र भने मोटो हेर्नु है, यति मोटो मान्छे माथि छुरा त छुन सकेन, लड्यो भने के होला त भन्नुहोस् त। त्यही भएर पातलो मान्छेलाई चढाउनु पर्ने हुन्छ, अनि त्यसै गरी कति ब्यालेन्स गरिरहेछ, मोटो भए पनि के हो र, ब्यालेन्स चाहिँ छ है। हेर्नुहोस् है, हेर्नुहोस्, ब्यालेन्स चाहिँ छ। अब त्यो मोटो मान्छे माथि चाहिँ अर्को साथी चढेछ है, कालो ड्रेस लगाएको छ। हेर्नु हेर्नु, छुला छुला, ल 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 ल, छुयो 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 छुयो, कहाँ छुनु, छोकै छैन, ओ माई गड, खसेछ ल, माथिबाट खसेछ यो टिम पनि आउट फर्स्ट राउन्ड। अब अर्को टिम आयो, अर्को टिममा चाहिँ हाम्रो साथीहरू छन्। यो चाहिँ यो जुन चाहिँ कार्यक्रम छ नि, त्यो चाहिँ मङ्गलसेन, अछाम जिल्ला मङ्गलसेन भन्ने ठाउँमा चाहिँ भइरहेको छ। म चाहिँ यहाँ कार्यरत आँखा क्लिनिकमा काम गरिरहेको छु हो, त्यही आज म हेर्न गएको थिएँ र तपाईँहरूलाई देखाऊ भनेर मात्रै आज यो भिडियो मैले अपलोड गरेको छु अप्टोमेटिस नेपाल च्यानलमा, जुन च्यानलबाट म तपाईँहरूलाई आँखा रिलेटेड सम्पूर्ण भिडियो दिने गर्दै आएको छु। र यो बिचमा मैले धेरै पछि आज यो भिडियो अपलोड गर्दैछु। अब निरन्तर एक दिन दुई दिन छोडी अब चाहिँ म भिडियो हाल्नेवाला छु। तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्दै जानुहोला, अनि आँखा रिलेटेड सम्पूर्ण भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सपोर्ट गर्दै अगाडि बढ्नुहोला। हेर्नु यो मान्छेहरू चाहिँ, यो साथीहरू चाहिँ के गर्लान् त, खै के गर्लान्, अब त्यसको लागि त भिडियो हेर्दैछु हामी पनि। तपाईँहरू पनि हेर्नुहोस्, म पनि हेरिरहेको छु, तपाईँ पनि हेर्ने गर्नुहोस् र कसले जित्लान् त त्यो चाहिँ आफूलाई महसुस गर्नुहोस्, कसले जित्लान् त हेर्नुहोस्। अब जित्लान् त यो साथीहरू, कति टाइम लाग्यो हो साथीहरू, यहाँ भ्युअरहरूलाई गाह्रो हुन्छ नि त, अल्छी लाग्छ नि त, छिटो गर्नुहोस् न ल। अब के होला नि त, यो टिम पनि अब यतिकै जाने होला, यो टिमले पनि जित हासिल चाहिँ गर्दैन होला। ल यो पनि आउट भयो, ल अब अर्को टिम, यो टिमले चाहिँ पक्कै पनि गर्लान् जस्तो छ है मलाई पनि। अब तपाईँहरूलाई कस्तो लागिरहेछ त्यो त अब टिमले नै बताउने छ है। हेर्नुहोस् अब के होला नहोला त्यो त अब टिमले नै भन्ने हो, हामीले चाहिँ हेर्ने हो मात्र, हामीले चाहिँ के गर्न सक्नु।
बस्नु चाहिँ जे होस् साथीहरू चाहिँ मजाले हातमा हात जोडेर अर्काको साथीको काँधमा मस्त बसेर तल तल बस्ने साथीहरूको चाहिँ हालत पङ्चर हुन्छन्, मतलब भारीले चाहिँ हुक्कै होलान् साथीहरू, तर माथिको साथीहरू चाहिँ आनन्दले बसेका छन् मस्त। अर्को साथी चढ्यो नि अब साथीको काँधमा, आओ फेरि अरू कसलाई चढाउँछन् होला है, हेर्नुहोस्। हेरेपछि आनन्द लिने कोसिस गर्नुहोस्। यो तपाईँहरूको लागि यो भिडियो मैले बनाएको छु, हेर्नुहोस् अर्को साथी चढेछन्। र यो भिडियो हेर्दाखेरि तपाईँहरू चाहिँ जुम गरेर हेर्नु होला, किनभने यो मैले यो ठाडो पारेर मोबाइलको भिडियो लिएको छु, त्यही भएर तपाईँहरू चाहिँ जुम गरेर हेर्नु होला, अनि राम्रो राम्रो लाग्छन् भन्ने आशा छ। हेर्नुहोस् यो साथीहरूले चाहिँ के गर्लान् त, अब गर्लान् त जित्लान् त, ल है ल ल ल ल गर्लान् गर्लान्, पक्का पनि गर्लान् यो साथीले। अलि हेल्दी मान्छे चढेछन्, हेर्नु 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 हेर्नु, ए कहाँ हेल्दीले केही कामै गर्दैन नि त, ढलिहाल्यो नि मान्छेहरू, कति रमाइलो भइरहेछ हेर त, हेरेर कति रमाइलो गरिरहेछन्। हो तपाईँहरू पनि अब हेर्नु अर्को टिमको पालो, तपाईँहरू पनि रमाइलो गर्नुहोस् कि यो भिडियो हेरेर। अब लकडाउनमा त तपाईँहरू जानु पाएन कतैतिर हेर्नलाई मटका फोर कार्यक्रम, त्यही भएर मैले यो लकडाउनको मा कोही साथीहरू जानु पाएन भन्ने विषयले मैले यो भिडियो अपलोड गर्दैछु रेकर्ड गरेर। हेर्नु है यो साथीहरू कति मोटो मोटो साथी छन्, यो मोटो मोटो साथीले गर्ला नि त के गर्ला, अब हेर्दै जाऊ भिडियोमा के हुने हो त्यसपछि थाहा हुने। अब हेर्नु यति यति मोटो मान्छे चढिरहेछन्, कति कसरी ब्यालेन्स गर्छन् त आफ्नो शरीरलाई, अब कि पक्कै गर्लान् के थाहा। हेर्नु त त्यहाँ सेतो ड्रेस लगाएको साथी कस्तो ककक्क भएर बसिरहेछन्, बिचरालाई कति भारी लाग्दियो होला, तर पनि आफ्नो टिमलाई जिताउनको लागि हो, जिताउनको निम्ति हो यति मेहनत गरिरहेछन्। अब हेर्नु अर्को साथी चढ्यो, चढ्न त चढ्यो, अब जित्ने पो हो कि नाइ भाइ। हेर्नु त हेर्नु त यो साथीले चाहिँ काम गल्ती गरेको हो कि होइन भन्नु त आफै तपाईँहरू भन्न सक्नुहुन्छ। पहिला यो तलाको मान्छे उठ्नु पर्थ्यो, त्यसपछि अर्को तलाको मान्छे उठ्नु पर्थ्यो, अनि त्यो न त्यो साथी उठेको भए चाहिँ सायद मट्का फोर्न सक्थ्यो होला, तर यो साथीले के गर्यो अगाडि नै उठिदियो के, अगाडि उठिदियो भने त आफ्नो बडी त तलबाट उठ्दै गयो भने त अगाडि माथिको डिसब्यालेन्स भइहाल्छ, त्यही भएर खसिस। हेर्नु साथीहरूले चाहिँ के गर्दैछ, यो आउट आउट भनिरहेछन्, छोड्नु भयो भयो भनिरहेछन्, तर यिनीहरू हटिरहेछन् किनभने माथिको मात्रै खसिया छ, नियममा हुन्छ नि त माथिको खसोस् या के, तर त्यो आउट हो, त्यही भएर हल्ला गरिरहेछन्, हात समातेर आउट आउट गरिरहेछन्, दिदिन यो गेम हुँदैन भनेर डिस्कस गरिरहेछन् यिनीहरू। तर के गर्नु बिचरा, फेरि अब हेरौँ के हुने हो, जित्ने हो कि नै, अर्को साथीलाई चढायो, ल ल ल ल यो साथीले चाहिँ अझै पनि गर्ला जस्तो लागेन। हेर्नु खस्यो छ ल, अनि अर्को साथीको पालो, अर्को ग्रुप सेकेन्ड राउन्ड चलिरहेछ है। अब त्यो अघिदेखि म एउटै भिडियो चाहिँ तपाईँहरूलाई देखाइरहेको छु नि है, एउटै भिडियो टुरे घुमाइफिराइ होइन, पहिलो राउन्ड चाहिँ सकिसकेको छ, अब अर्को राउन्ड हो यो चाहिँ अर्को राउन्डको हो यो, अब अर्को राउन्डमा चाहिँ अब हेर्नु सेकेन्ड राउन्डमा चाहिँ साँच्चीकै जित्लान् भन्ने हामीलाई आशा छ। आशालाई अब निराश गर्ने हो कि साँच्चीकै जिताएर हामीलाई खुसी बनाउने हो, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हेर्नु कति मजाले बसेको छ साथीहरू, बिचरा साथीहरू जितोस् भन्ने हामीलाई लागिरहेछ, जित्लान् पनि होला पक्कै। अब यो हेर्नु यो साथीहरू चाहिँ त्यही डिसब्यालेन्स गर्ने धेरै छन् कि के गर्नु, माथि नै अब उठिदिन्छन्, ल यो पनि आउट भइहाल्यो, यो टिम पनि आउट। अब आउने पालो अर्को टिमको, सेकेन्ड राउन्ड गेम हो यो, सेकेन्ड राउन्ड चलिरहेछन्, सेकेन्ड राउन्डमा चाहिँ यो साथीहरूले चाहिँ के गर्लान् भन्ने विषयमा हामी चर्चा गरिरहेछौँ। एक पछि अर्को अर्को पछि अर्को गेम राउन्ड चलिरहेछन्, आफ्नो टिमलाई जित्नको लागि जिताउनको लागि एकदम मेहनत गरिरहेछन्, तर यो मेहनत कतिसम्म सफल हुने हो नहुने हो त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीलाई भिडियो सुरुदेखि अन्तसम्म र च्यानललाई सपोर्ट गरेर अगाडि बढ्दै जानु होला, सायद तपाईँहरूले चाहिँ
यो भिडियोको मनोरञ्जन रमाइलो उठाउन सक्नुहुन्छ, लाभ उठाउन सक्नुहुन्छ तपाईँ। त्यसको लागि तपाईँले चाहिँ भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र मनोरञ्जन गर्नुहोला भन्ने विश्वासमा छु म। त्यही विश्वासले गर्दा नै मैले यो भिडियो आफ्नो मोबाइलमा रेकर्ड गरेर तपाईँहरूलाई देखाउने आशामा मैले हालेको छु, अपलोड गरेको छु। हेर्नु साथीले चाहिँ के गर्ला नि त, हेर्नु है कति ब्यालेन्स छन्, हेर्नु ब्यालेन्स त बिग्रिएर डिसब्यालेन्स भएर खसे। अब आयो अर्को टिमको पालो, दोस्रो राउन्ड। अब यो राउन्डले के गर्ला नि, हेर्नु है हेर्नु ड्रेस लगाएको साथीहरू कति रमाइलो गरिरहेछन्। यो चाहिँ मङ्गलसेन वाडा नम्बर 5 भइरहेको यो मटका फोर कार्यक्रममा 14 अञ्चल 14 गाविसको 14 गाविसको मान्छेहरू एकजुट भए, भेला भए मटका फोहोर कार्यक्रममा सहभागी भएको छन्। कतिपय सहभागी भएको छन् भने कतिपय हेरेर चाहिँ हेरेर मनोरञ्जन गरेर सहभागी भएका छन्। हेर्नुहोस् अब अर्को टिमको पालो, अर्को टिमले के गर्ला त्यो चाहिँ हामीले हेरिराखौँ है साथीहरू। मेरो च्यानलमा सब्सक्राइब गरेका भ्युअरहरू तपाईँहरू चाहिँ हेरिराख्नु होला यो भिडियो, हेर्नु कति ब्यालेन्स छ। अब के गर्ला ल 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 गए डले डले छ ल, यो टिम भएन। अब पालो अर्को टिमको, अब अर्को टिमले के गर्ला हेर्नु है, हेर्नुहोस् तपाईँहरू हेर्नुहोस्, मनोरञ्जन लिनुहोस् यो भिडियो मार्फत, केही ब्यालेन्स डिसब्यालेन्स गर्ने क्षमता बढाउनुहोस्। हेर्नु साथीहरू कति रमाइलो गरे, हेर्ने मान गर्ने भन्दा हेर्नेलाई रमाइलो हुन्छ भनेर हामी जहिले पनि बोलिरहन्छ, तर साँच्चीकै हो। यो भिडियो हेर्दाखेरि रियलमा मैले पनि धेरै रमाइलो गरेँ, धेरै मजा लिएँ हेरेर। त्यही भएर तपाईँहरूलाई पनि रमाइलो दिनका लागि मैले यो भिडियो अपलोड गरेको छु। हेर्नु हेर्नु कति ब्यालेन्स छ, तर ब्यालेन्स डिसब्यालेन्स खसे ल गयो ल। अब अर्को टिमको पालो, यो टिमले चाहिँ पक्कै जित्लान् किनभने भिडियो अन्त अन्तसम्म आइपुगेका छन् र अन्त आउने चक्करमा अब हामीले लागिरहेछन् कि साँच्चीकै यही टिमले जित्लान्, पक्कै जित्लान्, मलाई पनि लागिसकेछ। मैले चाहिँ भनिरहेको छु तपाईँहरूलाई यही टिमले जित्छ। हेर्नुहोस् कतिको जित्लान् त, त्यो चाहिँ हेरेर मात्रै थाहा हुने हो। हेर्नु हेर्नु है ल ल ल, उठ्यो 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 उठ्यो, तर उठेर पनि के गरोस् त, अब ढल्ने हो कि ढले नै हो नि, ढलेकै हो, भएन यो टिम पनि खतम। अब अर्को टिम, अब यो ड्रेस लाउने टिम, बाबा ड्रेस लगाएर आएको छन्। अब ड्रेस लगाएर आएको छन् भने के सोचेरै आएको आउनुभएको होला सबै साथीहरू, कि हामी जित्ने नै भनेर। सुने अनुसार यो टिम चाहिँ पहिलाको चाहिँ टिम, पहिला पोहोर सालको विजेता टिम हो, त्यही भएर ड्रेस लगाएर आएको छु नि। यो पालले फेरि जित्ने आशाका साथ आएको छन् र त्यो आशालाई हामीले हेरेर चाहिँ उनीहरूलाई सपोर्ट दिनु पर्यो। हेर्नु यो साथी कति ब्यालेन्स छ, उठेर फेरि बसिसके। अब हेरौँ के हुने हो, हेरेर मात्रै थाहा हुने हो हामीलाई। यो छ कि जुनसुकै टिमले जितोस्, यति मेहनतले गरिरहेको छन् जितोस् भन्ने छ, त्यही भएर हामी हेरिरहेछु र हेरेर चाहिँ तपाईँहरू पनि कमेन्ट मार्फत राम्रो राम्रो प्रतिक्रिया दिनुहोला। कुन टिमलाई चाहिँ जिताउन कोसिसमा थियो त्यो चाहिँ प्रतिक्रिया, कुन टिम चाहिँ राम्रो लाग्यो त्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। अनि हेर्नु यो टिमले के गर्लान् ल, डल्यो के गर्छन्, केही गर्न सकेन। अब पालो अर्को टिमको, यो टिमले चाहिँ के गर्छन् गर्दैनन्, भिडियो चाहिँ अन्तिम अन्तिम आउन लागिसकेछ है साथीहरू। भिडियो चाहिँ चट्ट पाएर छोडेर चाहिँ नजानु होला, यदि छोडेर जानुभयो भने थाहा हुँदैन कसले जित्यो जितेन। त्यही भएर भिडियो चाहिँ सुरुदेखि नै अन्तिमसम्म हेरिदिनु होला र मेरो मेहनतको फाइदा उठाइदिनु होला तपाईँहरू हेरेर। अनि भिडियो चाहिँ मजाले रमाइलो गरी गरी हेर्नु होला, जुम गरी गरी हेर्नु होला, किनभने ठाडो पाएर मैले भिडियो लिएको थियो, तिर्सो पाएर लिन पाइनँ, भिड धेरै भएर जसरी पनि लिएको छु त्यसलाई चाहिँ हजुरहरूले चाहिँ हेरिदिनु पर्ने हुन्छ र
एउटा लाइक पनि हानिदिनु होला ल हुन्छ नि साथीहरू र यो मेरो च्यानल हो नि यो च्यानलमा मैले चाहिँ सबै चाहिँ आँखा रिलेटेड भिडियोहरू हाल्ने गर्दै आएको छु र हाल्ने छु आज चाहिँ कृष्ण जन्माष्टमीको अवसरमा मटका फोर कार्यक्रममा मैले सहभागी भएको थिएँ त्यहाँ हेर्नको लागि र त्यही भिडियोलाई रेकर्ड गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु र लास्ट अँध्यारो भएको कारणले गेम क्लोज भएको हो अन्त भएन धन्यवाद